老板，好正眼。धेरै वर्ष पछि फेरि पनि कालिम्पोङ नगरपालिकाको तर्फबाट फिसरी डिपार्टमेन्टसँग जोगाजोग गरेपछि हाट बजारको जुन चाहिँ एउटा पुरानो माछा दोकान थियो, जुन चाहिँ एउटा युनिफर्ममा पनि छैन र अलिकति मैला कुचेला पनि भइरहेको छ र अलिकति त्यो जुन चाहिँ स्टलहरू थियो त्यो पनि अलिकति भत्केर पुरानो भइरहेकोले गर्दाखेरि जति पनि माछा विक्रेताहरू छन् उहाँहरूले जुन प्रकारले हामीलाई गुनासो गरेपछि हामीले फिसरी डिपार्टमेन्टसँग बात गरेको बापत आज गएर जुन प्रकारले नयाँ ढाँचामा हाट बजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई बनाउने एउटा सुविधा पाएको छ र त्यसले गर्दाखेरि आजदेखि चाहिँ त्यो हाट बजारको जुन चाहिँ माछा दोकान छ त्यसलाई फेरि नयाँ रूप दिनको निम्ति काम थालनी गरेको छ, जसको एजेन्सी चाहिँ छ तपाईँको सुई ह्याङ सिमी भन्नु हुन्छ र उसको जुन चाहिँ फिसरी डिपार्टमेन्टबाट स्वीकृति पाएको जुन चाहिँ स्टिमेट सेङ्सन एमाउन्ट छ त्यसको 43 लाख रुपियाँको लगभगमा यो हाट बजारको माछा दोकान बनिँदैछ र जति पनि माछा पसलहरू छ उनीहरूलाई चाहिँ भोलिको दिनदेखि दोकान गर्नै पर्छ र त्यसकै छेउमा एउटा टेम्पोररी दोकान दिएको छ र आजदेखिको जुन प्रकारको काम छ त्यसमा चाहिँ माछावालाहरूले पनि एकदम हर्ष व्यक्त गर्दै चाँडोभन्दा चाँडो चाहिँ बनाइदिएर चाहिँ हाम्रो यो माछा दोकान चाहिँ एकदम राम्रो बनाइदिनुहोस् भन्ने उहाँले निवेदन पनि गर्नुभएको छ र आज सबैलाई लिएर नै आजको दिनमा बिहिबारको दिन यो माछा दोकानलाई थालनी भइसकेको छ। सर, यो जति पनि बनिँदैछ कतिवटा स्टल चाहिँ बनिन्छ होला? माछा दोकानको नगरपालिकाले दिएको जुन चाहिँ लाइसेन्स छ वास्तविकतामा हेऱ्यो भने एउटा फिसरी डिपार्टमेन्टकोबाट पनि माछा विक्रेताहरूले लाइसेन्स लिने हुन्छ तर आजसम्म यहाँनिर लिएको थिएन र फिसरी डिपार्टमेन्टसँग हामीले बात गरिसकेको छौँ। उहाँहरूलाई यसरी नयाँ स्टल बनेपछि फिसरी बिक माछा बेच्ने एउटा फिसरी डिपार्टमेन्टबाट एउटा लाइसेन्स हामीले प्रबन्ध मिलाइदिइसकेका छौँ। साथसाथै जुन चाहिँ प्रकारले ट्रेड लाइसेन्स लिएर चाहिँ नगरपालिकामा रेजिस्टर्ड दोकान छ उनीहरू चाहिँ जम्मा 12 जना हो तर ट्रेड लाइसेन्स लगाएको छ भनेदेखि चाहिँ 16 जना लगेको छ त यहाँ स्टल चाहिँ सानो सानो भएकोले गर्दाखेरि 10-12 जना मात्रै दोकान लगाउने गरेको छ र हामीले त्यही लाइसेन्स होल्डरहरूलाई लिएर चाहिँ एउटा सबैलाई मिलाएर दोकाने जति पनि ट्रेड लाइसेन्स लिएको छ उहाँहरूलाई प्रदान गर्ने हामीले सोच बनाएर आजको दिनमा जुन चाहिँ सिमिजी छ उहाँसँग बात गरेर त्यसलाई त्यो हिसाबले एउटा डिजाइन गरेको छ। माछा दोकान बनाउने एउटा प्लान आयो हो त्यो त्यसमा चाहिँ हाम्रो यहाँ नगरपालिका अध्यक्ष श्रीमान रवि प्रधानज्यूले हामी व्यापारीलाई चाहिँ बहुत सहयोग दिनुहुनेछ। उहाँको सहयोगले गर्दाखेरि चाहिँ यो एउटा जुन चाहिँ पुरानो जो कि बर्खामा हामी भिज्थ्यौँ र स्टलहरू पनि धेरै सानो यहाँनिर अलिकति झगडा पनि हुन्थ्यो हामी व्यापारीमा पनि त्यो कस्टमर आउँदाखेरि त्यसले गर्दाखेरि चाहिँ एकदमै साँगुरो भएकोले गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो ठिकै छ नयाँ माछा दोकान बनाऊ भनेर भन्नुभएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ बनाउनु त्यो जुन चाहिँ बनाउनु थियो उसको आवेदन तपाईँहरूले गर्नुभएको थियो? आवेदन हामीले गरेको थिएनौँ तर उहाँ कन्ट्र्याक्टरहरू चाहिँ आएर पुरा गर्नुभयो अन्त अनि हामीलाई पनि लाग्यो पुरानो भन्दा चाहिँ नयाँ बनाएकै राम्रो। यहाँभित्र कतिवटा चाहिँ तपाईँको दोकान जम्मा चाहिँ अहिले 18 वटा स्टल छ। हजुर, अन्त नयाँ बनिँदा चाहिँ कतिवटा हुन्छ? 18 वटै हुन्छ। 18 वटा हुन्छ हुन्छ त अब के हो अन्त जुन अब धन्यवाद दिनु पर्दाखेरि चाहिँ फिसरी डिपार्टमेन्टलाई पनि दिनु पऱ्यो हामीले किनभने हाम्रो पुरानो दोकान तोडिएर नयाँ बनिँदैछ। साथसाथमा हाम्रो नगरपालिका अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई पनि धन्यवाद र एउटा अझै के भन्न चाहन्छु भने जबसम्म यहाँनिर हाम्रो कन्ट्र्याक्टरहरूले भन्नुभएको छ 3 महिनामा चाहिँ हामी कम्प्लिट गरेर दिन्छौँ हामी आशा गर्छौँ कम्प्लिट 3 महिनामा गरेर दिनुहुन्छ भनेर र अहिले चाहिँ कालिम्पोङको जनतालाई यो भन्न चाहन्छु कि माछा यहाँ व्यापार गर्नु आउने हाट बजारमा व्यापार गर्नु आउने जनताहरूलाई यो भन्न चाहन्छु कि जबसम्म माछा दोकान तोडिँदैछ यो तोडिँदाखेरि यो माछा दोकान चाहिँ यो ठिक माछा दोकानको सामने अगाडिपट्टि हामीले सारेका छौँ। सबै जनता जनावरलाई यो निवेदन गर्दछौँ कि अलिकति कष्ट गरेर अगाडि आइदिनु। तपाईँ के हुन्छ? म तपाईँको नाम? मेरो नाम मोहम्मद मुस्ताक, हाट बजार व्यापारी सङ्गठनको भाइस प्रेसिडेन्ट। हुन्छ।